अहिले चाहिँ मैले इभिनिङदेखिको भ्लग स्टार्ट गरेको। आजको भ्लग स्पेसल चाहिँ के छ भने ससेज बनाउन आँटेको छ चाहिँ भैँसीको ससेज होइन, होममेड। यहाँ चाहिँ किमाहरू हालेर मसला अदुवा लसुन मरिच चामलको पिठो आँटा छ होइन। अन्त रक्ती हेर्नुहोस् अर्ग्यानिक जाँड चाहिँ मासु सुकाइरहनु भएको छ भारमा होइन, चुलाको। अनि म यहाँनिर आज चाहिँ सिमरायो होइन। अन्त यहाँ दुईजना चाहिँ होइन बल्ल बल्ल भेट हुँदैछ होइन। त्यही भएर चाहिँ आँटा चाल्दैछ मनिषाले चाहिँ। अन्त मेरो बुढाले चाहिँ उसलाई एउटा रियल घटना भन्नु हुँदैछ होइन। है अब कहानी चाहिँ यस्तो छ। चढेको बादमा भरे अब त्यहाँ खानासाना खायो मजाले होइन। अब नानी काखमा राखेको भरे त्यो केटी यसो गर्दा कुममै गुटगुटै लड्छ अरे त्यसलाई भक्कै लाग्यो कोलेस यसो गरेँ फेरि चुल्केर तलै छातीसम्म नै आएर केटाको त्यस्तो। अनि त्यसको पाला अलिकति माथि गएर टाउको यसो सारिदियो अरे हो। सारिदियो अरे अहिले सुनेको हो यो कहानी होइन। फेरि सुतिरहेको फेरि यसो छाडिदियो होइन। फेरि सुत्यो अनि यो चाहिँ घरको काली होइन। लास्टमा चाहिँ एउटा जग्गा अब आदिवासी जग्गामा चाहिँ खाना खानु रोक्दैछ हामी होइन। नानी पनि छ। नानी यसरी पक्रेर बसिरहेको फेरि त्यो गाडी चलेर जाँदैछ यसो अब नानी पनि मिलाइरहेको त्यो केटी पनि कुममा यसो भइरहेछ। अप्ठ्यारो भएर चाहिँ उसको पाला रिसैले यसो गर्दैछ सिङ्गो हल्क्यो भनेर कुममा होइन। यसो गर्दा चाहिँ अब रिस पनि उठ्छ होला त्यो केटीलाई होइन। केटी पनि राम्रै थियो अरे। त्यो नानी सुतिरहेको नानी पर काखमा हालेर नानीलाई त्यहाँदेखि चाहिँ अलिकति पर खाना खानु रोकेको फेरि भनेर यो के अरे तिमी त मलाई त यतातिर पो हात लाग्यो त भन्ने कुरा गरेको केटालाई। किन त्यस्तो हरेक कुरा नगर्नुहोस् अरूको जग्गामा आएर होइन। म त तपाईँ मेरो कुममा सुत्नु भएको थियो होइन। मैले त जस्ट टाउको मच्छर अरे मैले त जस्ट पुरा आउँदो रहेछ मच्छर। नयाँ मान्छे हो त पनि। मेरो त तपाईँ नेपाली भएर नेपाली त्यस्तो नगर्नुहोस् अरूको जग्गामा हिन्दीमा मेरो शरीर इधर छोया इधर छोया इधर छोया यो चेस्ट में भी छोया भनेर क्या यसरी गर न, त्यो च्यातिन्छ त हौ। भरे त्यहाँको त्यो मान्छेहरू कति भिड लागेर बस्नु होइन। मेरो पनि क्या वा भनेर क्या नानी पनि थियो अरे अब होइन। नानी चाहिँ बिचरा बाउचालाई यसरी हेरिरहेको थियो अरे इत्रु अनुहार पारेर रुनु आँटेको अब त्यस्तो भन्नु होइन। पुरा मान्छेले घेरेछ अरे क्या हुआ मैडम नहीं मैं तो इधर से आ रहा था ये बंदे तो पता नहीं मैं इसकी ये कंधे में क्या सो रहा है इसने इधर मुझे हाथ लगाया मैंने बच्चे की तरह खड़ा हूँ के हो नानीको उयो त मिलाइदिनु पर्ने नि त। अन्त त्यहाँदेखि अन्त सन्दिनुहोस् सबै मान्छेले घेरेर चाहिँ केटालाई ब्लेम लगायो। केटालाई ब्लेम लगाएछ त्यो केटीले। किरै भनेको मेरो कंधे में मेरो पता नहीं भूल के कंधे में सो गया था इसने तो मेरे शरीर में इधर पेट में कभी अंदर हाथ डालता है कभी चेस्ट में हाथ डालता है इसको यस्तो अरे बहिनी म नानी कसम खाएर मैले त्यो त गरेको छुइनँ बहिनी मैले कसम खाएर भन्छ तिमीले मैले त्यस्तो गरेको छु दिदी भनेका बहिनी मैले त्यस्तो थाहा भयो त्यसले होइन। मैले त्यस्तो चाहिँ गरेको थिइनँ किनभने म पनि एउटा नानी घरमा छु। म नानी कसम खाएर रुनु आँटिसकेको हो। अन्त अब नानीलाई चाहिँ त्यहाँ कसो अब पुरै मान्छेले घेरेर नि देखाउनुको लागि फेरि त्यस्तो केटी अब केटीहरूलाई कति प्रायोरिटी दिन्छ होइन। त्यो पनि बाहिर न भरे नानी यसो गरेर घेर्दै त्यति पङ्गै गाइदिन्छ यस्तोमै गाइदिन्छ केले हिकाइखायो। तर पनि मेरो नानी छ भने बरु नानीलाई यसो गरेर चिर्दैछ। अन्त
हाँसेको बक्लिस काले त कतिवटा छ त यहाँ त भरे को पछाडिबाट आएर चाहिँ अरे मैंने नहीं किया मैं बच्चे को कसम खाना हूँ भन्दै लडेको विशेषलाई जोतेको पऱ्यो हो मलाई पनि भनेको त उसले कस्तो माया लागेको मलाई पनि माया लागेको भनेको नि बच्चे की कसम खाता हूँ मैंने नहीं किया भन्दै भन्दा जोड्दै फेरि नानी चाहिँ चेपे अरे तर फेरि पछाडिबाट एकजना चिलो लगाएर के अरे टाउमा फङ्गिदिएको थियो अरे कि बियोस नानी कहाँ गएको भने बिहान त त्यो के अब केही थाहा छैन ब्ल्याङ्क आउट होइन त्यहाँदेखि नानी त आपा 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 मात्र भन्दै थियो क्या आपा उठ्नु न छिटो उठ्नु न आपा छिटो उठ्नु पुरा नानी त हल्लाइरहेको रोइरहेको क्या मरे मेरो भनेर सपनामा यो चाहिँ मेरो बुढाले चाहिँ मनिषालाई प्र्याङ्क स्टोरी भनेको होइन मैले पनि यसरी सुनेको थिएँ आज चाहिँ यो झुक्यो अझ मलाई त अझै छ अरे होस् भन्दिनँ भनेको के नभन्दाखेरि क्यारे छुटेको भन्न कि भयो भने ल्या अरे ल्या भनेको के उसले नानी चिया खानु चिया सपना हो त्यो सपना उसको त्यही त बुढीको त्यो हाले त अघि फम्बी ऊ आउँछ अरे उसलाई पनि बनाइदिनु अरे के अरे टाइम भयो नुन अलिक हाल न मैले कम्ती हालेको थिएँ उठेको कुन चाहिँ स्टाइल हो यो चाहिँ सल्ट बे भन्छ के भन्छ रे सेफहरूले चाहिँ यसरी हाल्छ नि त अड्केको हुन्छ त हामी त अलिक पर हाल्नु भन्छ गरेन नजान्नु पनि साह्रै जिन्दगीमा नानी रुको जस्तो लाग्छ हौ पापा हुनुहुन्छ हौ अब यो निकालेर चाहिँ म सुप बनाउँछु सिमरायो सुप पातेको छैन अनि सानो गर न आज मैले चाहिँ यहाँ सिमरायो अघि केलाएर धोएर सुकाइरहेको थिएँ औ महेश औ मैले के उठाउनु भनेको थियौ तिमीलाई मेरो व्हाइट सुराल पनि होला यहाँ छ मेरोमा भात पकाएपछि एकपट्टि सब्जी हो यो चाहिँ भेज मोमो दिउँसो बनाएको थियो हामीले दिउँसो बनाएको बेलुका हाम्रो चाहिँ स्न्याक्स हुन्छ अन्त म चाहिँ फेरि मरिच नपुगेर फेरि मरिच पिसिदिँदैछु होइन त्यो चाहिँ फ्लेभर आउँछ अरे ससेजमा त्यही भएर चाहिँ मैले मरिच बनाइदिँदैछु हो म चाहिँ अहिले सिङ्गीताममा छु त्यही भएर अहिले सिङ्गीतामको भ्लग गर्दैछु होइन मनिषाको घरमा
एउटा बालेर रुमभित्र हालेर रुम के हो धुपो ए ओइलवाला छ कि त्यो क्या त्यो अलग होइन अरू नानीहरू नानीहरूलाई त अलिक इफेक्टिभै हुन्छ हालिदिउँ मुस्नै तपाईँ आफै म त बुझ्दिनँ भाइ अब उयो चाहिँ के गर्नु सुँगुरलाई सुँगुर मात्रै यस्तो जात हो कि मासु खाने है ठुलो भएको सुँगुरले मात्रै खान्छ है मासु सुँगुर पाठामा कालिम्पोङमा भनिरहेछु काकीले भन्दै थियो त है तपाईँ लिन जानु पर्थ्यो भन्दै थियो त है एउटा मात्रै रहेछ अहिले है के भएर सानो भयो अन्त होइन त्यो उयो मासुको चौटा पऱ्यो चार्जरसँग ल्याइदिएन भाइ मेरो पनि गर्नु छ ए बैगुन दामी फल्दो रहेछ यतैनिर हुन्छ होला बाबा धोक्रे उयस पनि के भन्छ त्यसलाई अघिको डरतुरो म त धोक्रे मात्रै भन्नु आउँदो रहेछ त्यही त त्यसमा फैलिन्छ होला किन मजाले फैलिन्छ त्यही बैगुनको जस्तै हुन्छ है अब चाहिँ म इभिनिङको खाना बनाउन सघाउन आँटेको होइन मनिषालाई अब यहाँ फाइनली फम्बी तयार भयो अस्ति नै ल्याएको थियो बनाउनु भएको थिएन आज चाहिँ बनाइदिएको हो दादा चाहिँ मेरो बुढाले मोमो खाइरहनु हुँदैछ कसले भन्छ मेरो बुढाले त भन्छ ससे चाहिँ फाइनली बन्यो हेर्नुहोस् हाम्रो दादाले बनाउनु भएको दादा स्पेसल ससेज यो चाहिँ उब्रियो किमा कम्ती भएन आमा छोराको गफ हुँदैछ बुहारीले मात्रै स्याहारे हेरे फेरि हो है यो अन्याय भयो अन्याय दामी भएछ है फुटेन रहेछ त दादा है यति चाहिँ कला छ है हाम्रो दादाकोमा फेरि पसिनासरी भएर बनाइ छाडेछ टावल भिज्न आँटिसके पसिनाले है दादा दामी नि हौ ए धन्यवाद अब भोलि लगेर जान्छु अलगडा है देपा दिप दादा स्पेसल दार्जिलिङबाट अब 2 खेप भयो 2 खेपमै रिजेक्ट अब यहाँ हातले बनाएर खुवाउनु भन्ने अरे नि त लास्टमा चाहिँ त उसले बनाएको मेरो हस्बेन्डले दामी भएछ है आज मैले त भेजको कहिले खाँदिनँ यस्तो डरा त खाएँ पापाले चाहिँ मासुको भनेर दिक्मी खाउँदै खानुहोस् न देपा हो फ्राई गरेको
बुढी दुख्छ होला होस् ल यहाँ नेपाललाई उयो के हो यसमा गन्दा कहाँ हो त्यो भोलि पछि प्याज टमाटर तेजपत्ता सुक्खा खोर्सानी म चाहिँ यहाँ पचौनी बनाउन आँटेको मर्सीको मोटा बुढी अनि मसाला भुट्दैछु मसाला चाहिँ के भन्दा प्याज जिरा धनियाँ अदुवा लसुन खायो गीत जाँदा पनि जानुभयो क्या माथि उयो ससेज फ्राई गरिदिनु महेशले खान्छ अरे त ए महेशले बन्ची र महेशले फ्रिजमा हाल्दा हुन्छ त अब एकछिन फ्रिजमा हाल्न एकछिन कडा हुन्छ नि त्यो पाकिसकेको सानो चाहिँ ठिक्कको है यसलाई चाहिँ जहाँ गयो यस्तो करे चाहिँ उड्दो रहेछ सिलगढीमा बस्दा पनि थियो यो चाहिँ ससेज कटिङ हुँदैछ सानो सानो गर्नु ठुलै गर्नु अरे नि त फुट्छ नि र ठुलो भन्दा पनि साह्रै ठुलो भएन साह्रै ठुलो भयो त्यो चाहिँ महेशलाई यहाँ चाहिँ मासु कन्टिन्यू खाँदा चाहिँ बुढी पनि नदुख्नु अरे के पनि नहुनु अरे तर खाँदैन नि आज बिचरा खान्छ आज खान्छ कि ससेज खाँदैन अरे यो मजाले आमा पाकेको हामीले पुरा गर्न आँटेको छौँ यसरी ससेज होइन ससेज स्पेसल होइन हाम्रो हाम्रो सर्भिस चाहिँ यस्तो दामी छ हो यो चाहिँ माथि होटेल माथि टप एकदम हाई क्लासको होला हामी यहाँ लो क्लासको होला आउँदैछ बिस्तारै तर अब बनाउने चाहिँ तपाईँ नै हुनुहुन्छ क्रेडिट गोज टु तपाईँ होइन होटल सर्भिस चाहिँ यहाँ छ होइन यस्तो जग्गामा तिमीहरूलाई राम्रो सर्भिस गरिदिँदा पनि जाऊ भन्ने खेद्छौ मलाई गीत गाइदिनु न बेबे भइहाल्छ नाच्नु अरे नि त उलु ऊ नाचेर हुँदैछ बेबीले ल बेबीले नानी नचाउने अरे आज पानीको कमी भयो
होइन उसलाई तुमदिल के मन परेछ तुमदिल के मन परेछ हिन्दी सङ अरे बेबे हिन्दी सङ अरे छाममा छाममा गरे बेबीले भाले कसरी बाँच्छ भन न आमा भाले फेरि गर्दैन फेरि गर्दैन कसरी गर्छ ए कपाल चाहिँ बेबेपट्टि पनि गएको रहेछ नि त अलिअलि है अलिअलि बेबेपट्टि पनि गएको रहेछ नि त बेबे पनि कर्ली त्यो पापालाई राखिदिएर भोलि सुप खानुहुन्छ अरे ए उसलाई निनी पनि लागेछ हौ ऊ चाहिँ फेरि भर्खरको भाले